नमस्कार। टुट्नुको मतलब समाप्त हुनु मात्रै होइन, कहिलेकाहीँ टुट्नुको मतलब जीवनको लागि सुरुवात हुनु पनि हो। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा नवीन दाहाल हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, गत प्रस्तुति यहाँहरूले हेर्नु भएको भए पक्कै अवगत छ यहाँहरूलाई कि हामी मूल्यनिष्ठ जीवन अथवा मूल्ययुक्त जीवनको विषयमा चर्चा गर्न लागिरहेका छौँ। भ्यालु अफ लाइफ भनिन्छ। यो मूल्ययुक्त जीवन, मूल्यनिष्ठ जीवन भनेको के हो? हाम्रो जीवनमा यो कस्तो प्रकारको मूल्यहरू हुन्छ, त्यसलाई हामीले कसरी पहिचान गर्ने, त्यो मूल्यलाई हामीले कसरी बढाउन सक्छौँ लगायत असाध्यै महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्न लागिरहेका छौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक राजयोगिनी ब्रह्माकुमारी रोजी दिदी यो श्रृङ्खलामा चर्चा गर्नको लागि हामीसँगै हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। दिदी, प्रस्तुतिमा स्वागत छ। ओम शान्ति। ओम शान्ति। दिदी, अब केही श्रृङ्खलासम्म हामी हाम्रो जीवन र जीवनसँग जोडिएको एउटा शब्द, महत्त्वपूर्ण शब्द छ मूल्य। जीवन मूल्य भनिन्छ, मूल्ययुक्त जीवन भनिन्छ। यो विषयमा चर्चा गर्न गइरहेका छौँ र सबैभन्दा पहिला यो जीवनसँग जोडिएको मूल्य शब्दमा म केन्द्रित हुन चाहेँ। जीवनसँग मूल्य शब्द किन जोडियो? मूल्ययुक्त जीवन भनिन्छ, मूल्यनिष्ठ जीवन भनिन्छ, यो भनेको के हो? यो विषयमा चर्चा गर्दै अगाडि बढौँ। हजुरले राख्नु भएको प्रश्न समय सान्दर्भिक छ, किनभने मूल्य भन्नासाथ हाम्रो ध्यान, पैसा, रुपैयाँ, धन पनि भनिन्छ, किमत पनि भनिन्छ, तिर नै जाने गर्छ। तर हामी यहाँ चर्चा गर्न गइरहेको विषय भनेको जीवन मूल्यका बारेमा। अब यो जीवन मूल्य भनेको चाहिँ हाम्रो जीवनको शाश्वत व्यवहारलाई भन्ने गरिन्छ। दैनिक हाम्रो व्यवहारहरूमा यी आइरहने गर्छन्। अब यसलाई भ्यालु पनि भनिन्छ, जसमा 5वटा अक्षर छन्, VALUE। हजुर। जस्तो अब भीबाट हामी के बुझ्छौँ? भाइसलेस, अर्थात् निर्विकारिता। जीवनमा यो निर्विकारिताको धेरै ठुलो महत्त्व हुन्छ। विकार भनेपछि हामीले यही बुझ्नु पर्यो, काम, क्रोध, लोभ, मोह, अहङ्कार। निर्विकार भन्ने बित्तिकै हामीले यही बुझ्नु पर्यो, जहाँ यी विकारहरू रहित अवस्था। हरेकको जीवनमा यो निर्विकारिताको अवस्था हुनैपर्छ? कस्तो हुन्छ? निर्विकारिताको अवस्था भएको अवस्थालाई महान अवस्था भनिन्छ। जसरी एउटा बच्चा सानो उमेरसम्म उसलाई महात्मा भनिन्छ। पूजा हुन्छ, एकदम पूजा हुन्छ। त महात्मा समान, देवता समान मान्ने गरिन्छ, किनकि उसमा कुनै विकार छैन। जब त्यो बच्चा ठुलो हुँदै जान्छ अनि उसले चाहिँ अब उसमा मेरो तेरोको भावनाहरू प्रवेश हुन थाल्छ। बच्चामा निर्दोष हुन्छ ऊ, होइन? एकदम। अनि ठुलो भएपछि मेरो तेरो मेरो भन्छ। अनि सानो बच्चा हुँदा जसले बोलाए पनि ऊ जान्छ, जसको काखमा पनि जान्छ। ठुलो भएपछि उसले छान्न थाल्छ, कसको काखमा जाने, कसको काखमा नजाने। त अब उसमा बिस्तारै मेरो र तेरो भन्ने भावना आयो। आइसकेपछि बिस्तारै विकारको प्रवेशता हुन थाल्छ। अनि बिस्तारै अब कामनाहरू, क्रोध, ईर्ष्या, द्वेष प्रवेश हुँदै गएपछि अनि ठुलो ठुलो हुँदै गएपछि अब विकारी जीवन बन्न पुग्दछ। त्यसैले जीवनलाई निर्विकारी पनि बनाउन सकिन्छ। बच्चाको जस्तो हाम्रो जीवन हुनुपर्छ भन्न खोजेको हो कि अथवा स्वच्छ खालको जीवन हुनुपर्छ भन्न खोजेको? बच्चैको जस्तो जीवन त भइ त रहँदैन, अवश्य पनि हुँदैन। यसको लागि त हामी ठुलो त भइसक्छौँ। ठुलो भएपछि जिम्मेवारी हुन्छ, अब विभिन्न कुराहरू हुन्छन्। त्यसमा पनि हामीले त्यो भावलाई लिएर हिँड्न त सक्छौँ नि त। सही हो। निर्विकारिताको गुणलाई बोकेर हिँड्न सक्छौँ, निर्विकारयुक्त कर्म गरेर हिँड्न सक्छौँ, जबकि त्यही निर्विकारिताले व्यक्तिलाई महान पनि बनाउँछ। त्यसैले त्यो निर्विकारिता छ। हामीलाई लाग्छ नि हामीलाई कुन चाहिँ विकार हो, कुन चाहिँ सही हो, म भित्रै भएको गुण चाहिँ कुन चाहिँ राम्रो हो, कुन चाहिँ नराम्रो हो भन्ने पनि त हामीलाई कन्फ्युजन हुनसक्छ नि। अवश्य पनि। कहिलेकाहीँ हामीले आफ्नो कुरालाई मेरै कुरा राम्रो हो भन्नेतिर हामी बढी जान्छौँ भने हामीले चिन्न सक्दैनौँ, चिन्ने क्षमता हामीमा हुँदैन। त्यसैले हामीले यसको लागि सोच्न पनि जरुरी हुन्छ। केही समय बसेर स्वयंको बारेमा यसो ध्यान गर्ने, अनि थाहा हुन्छ कि के राम्रो के नराम्रो भन्ने कुराहरू। हामी सोच्ने फुर्सद छैन हामीलाई अहिले। हामी यति व्यस्त छौँ कि हामीले बसेर एकाग्र भएर सोच्नै सक्दैनौँ। त्यसैले हामीले चिन्न पनि सक्दैनौँ। कारण त्यो पनि हो, म भित्र नराम्रो कुराहरू के छ भन्ने कुरा हामीले पहिचानै गर्न सक्दैनौँ। मसँग राम्रो कुरा धेरै छ भन्ने घमण्ड, अभिमान सायद हामीसँग हुन सक्छ होला, होइन? एकदम। त्यसैले त्यस्तै त्यो त हाम्रो निर्विकारिताको मूल्य भयो, र साथै एबाट हामीले एक्सन, कर्म भन्ने बुझ्छौँ। अब हाम्रो कर्म कस्तो हुनुपर्छ त? कर्म हाम्रो महान बनाउनको लागि हामीले आफैलाई हेर्न जरुरी छ। कर्म भनेको हामीले काम धन्दा गर्नु, खाना पकाउनु, लुगा धुनु,
जागिर गरेर काम गर्नु परिश्रम गर्नुलाई मात्रै बुझ्छौँ, तर बोल्नु पनि एउटा कर्म हो नि। हो जस्तो अहिले हजुर बोल्नु भएको छ, म बोलिरहेको छु, एउटा कर्म गरिरहेको छु। यसबाट पनि कतिले सिक्न पाउनुहुन्छ। त्यस्तै हेर्नु पनि एउटा कर्म हो, हामी हेर्छौँ। त्यस्तै सुन्नु एउटा कर्म हो, कस्तो सुन्ने कस्तो नसुन्ने, र सास फेर्नु पनि कर्म हो, सास लिनु पनि कर्म हो। त्यसैले यी सबै कर्महरूलाई हामीले ध्यान दिन जरुरी छ। त यो कर्महरूलाई हामीले ध्यान दियो भने हाम्रो कर्म श्रेष्ठ बन्छ। यसको लागि हामी खुद आफैलाई हामीले हेर्नु पर्यो। त्यसमा ध्यान केमा दिने, कसरी ध्यान दिने? अब कसरी भन्दाखेरि हजुरको अब कामलाई ध्यान दिने। जसरी कुनै काम हामीले गरिरहेका छौँ, त्यो काम मैले गरेको ठिक छ कि छैन, राम्रो गरेको छु कि नराम्रो गरेको छु, यसको रिजल्ट कस्तो आउँछ हैन? रिजल्ट कस्तो आउँछ त रिजल्ट पछिको कुरा छ, तर हामीले गरेका कामहरू कस्ता छन्। कसैलाई सुख दिने काम छ कि कसैलाई दुःख दिने काम गरिरहेका छौँ कि हामी कर्म गरेँ भन्दैमा कसैलाई दुःख दिएर कर्म गर्नु पनि छैन। हाम्रो इन्द्रियहरूले गर्ने सबै नेगेटिभ र पोजिटिभ छन् नि कर्महरू त हैन, तर हाम्रो प्रयास रहोस् कि नेगेटिभ भन्दा पनि पोजिटिभ आओस् भन्ने खालको हाम्रो सोचाइ ध्यान चाहिँ हुनु पर्यो हाम्रो कर्ममा। र साथै कर्म महान र कर्म श्रेष्ठ भइसकेपछि कर्मको फल हामीलाई राम्रो मिल्छ। त्यसैले भनिन्छ नि कर्म गरौँ फलको आशा नगरौँ। त अवश्य पनि फल मिलेरै छोड्छ। फल पाउनु भनेको हाम्रो अधिकार हो। त्यसैले आश गरेर खोज्न जरुरी रहेनछ। बाँकी हामीले कर्म गर्दै जानुपर्ने रहेछ। त्यसैले कर्मलाई श्रेष्ठ बनाउनु भनिन्छ। साथै अर्को हाम्रो शब्द रहेको छ लभ, प्यार। प्यार भनेको जीवनको आधार पनि हो, प्यार भनेको जीवनको श्रृङ्गार पनि हो, प्यार भनेको गलाको हार पनि हो। त त्यो प्यार भनेको जीवनमा अति जरुरी छ। प्रेम बिनाको जीवन निरस छ। जसरी हामीले उखु खान्छौँ, उखु कति रसिलो हुन्छ, मिठो पनि हुन्छ। जब त्यो खाइसकेपछि त्यसको छिल्का त हामीले फ्याँक्नु पर्यो, तर त्यो छिल्का कति निरस हुन्छ, रसिन छिल्का हुन्छ। त त्यस्तै अहिलेको समयमा प्यार भनेको निरस प्यार छ संसारमा, रसिन प्यार। जुन प्रेममा जुन ताकत र बल छैन, त्यो अडिरहन सक्ने बल छैन। त्यसैले आजकल दुनियाँमा हामी देख्छौँ नि, प्रेम भनेको अब रूपलाई देखेर गरिन्छ, धन सम्पत्ति देखेर प्रेम गरिन्छ, घर जग्गा जमिन देखेर प्रेम गर्छन्, बाहिरिक बनावट र आवरण देखेर प्रेम गर्छन्। तर वास्तवमा सच्चा प्रेम भनेको आत्मा देखेर गरिने आत्मिक प्रेम भनिन्छ, जसलाई चाहे वो कालो होस्, चाहे गोरो होस्, चाहे राम्रो चाहे नराम्रो होस्, उसको आत्मालाई गरेर देखिने प्रेम नै सच्चा प्रेम हो। त्यो प्रेमलाई नै मूल्य भनेर भनिएको छ। यो दुनियाँ नै प्रेममा अडेको छ भनिन्छ, प्रेमयुक्त दुनियाँ छ भनिन्छ। यहाँले अलिकति भित्री कुरा गर्नुभयो, सूक्ष्म कुरा गर्नुभयो, तर बाहिरी दुनियाँमा बाहिरी प्रेमको शक्ति त धेरै छ नि फेरि। एकदमै, किनकि बाहिरी प्रेमको शक्ति छ, तर त्यो दिगो पनि छैन, दिगो देखिँदैन। त्यसैले भित्री प्रेम गऱ्यौँ भने त्यो दिगो पनि हुन्छ, एकदमै टिकिरहने प्रेम हुन्छ। त्यसैले एकजना आमा हुनुहुन्थ्यो, उहाँले चाहिँ घरमा उहाँको बुहारी अलिकति मनस्थिति बिग्रेको थियो कि, अनि त्यो अवस्था भइसकेपछि अनि आमाले त जहिले पनि के भन्नुहुन्थ्यो, छोरालाई यो अर्को विवाह गर, ऊबाट अब हुँदैन भनेर जहिले पनि उहाँले त्यसरी भनिरहनुहुन्थ्यो। अनि जब उहाँ यो ज्ञान मार्गमा आउनुभयो, आएपछि उहाँले यो ज्ञान बुझ्नुभयो। ज्ञान बुझ्दै गएपछि उहाँले चाहिँ त्यो भन्न छोड्नुभयो आमाले, किनकि उहाँलाई प्यार जाग्यो बुहारीप्रति। यति प्रेम जाग्यो कि उहाँको बुहारीप्रतिको त्यो प्रेम भावलाई देखेर अनि उहाँले चाहिँ त्यो कहिल्यै पनि बोल्न छोड्नुभयो त्यस्तो शब्दहरू। अब आमाले आत्मिक प्रेम गर्न थाल्नुभयो। पहिला त आमाले बाहिरी प्रेम गर्नुभएको थियो, त्यसैले अब आमाले आत्मिक प्रेम गर्न थाल्नुभयो। भनेपछि प्रेममा आत्मीयता हुन अति जरुरी छ। मान्छे एउटा जीवनको मूल्यभित्रको महत्त्वपूर्ण पक्ष भनेको आन्तरिक प्रेम, आत्मिक प्रेम नै हो भन्ने यहाँले चर्चा गर्नुभयो नि। र साथै योबाट हामी बुझ्न सक्छौँ युनिटी, एकता। त हाम्रो एकतामा धेरै बल छ, एकतामा एकदमै शक्ति छ। कुनै पनि एउटा घरमा 3-4 जना छोराहरू थिए, उहाँहरू चाहिँ एकदमै झगडा गरिरहने, जहिले पनि झगडा गरिरहने। अनि पितालाई त एकदमै दुःख लाग्यो, सधैँ नमिलेर बच्चाहरू बसेको देख्दा दुःख लाग्थ्यो उहाँलाई चाहिँ। अनि त्यस पश्चात उहाँले के गर्नुभएछ, सबै बच्चाहरूलाई एउटा लट्ठी लिएर आउनु भन्नुभएछ, सिङ्गा जस्तै। अनि त्यस पश्चात ल्याएर त्यसलाई चाहिँ एउटा मात्रै भाँच्दा भाँचियो, त्यसै सबैलाई मिलाएर राखेर ल अब यो भाँच्छ त भनेर भन्दाखेरि त भाँच्न सकिएन। र उहाँहरूले पिताले के बुझाउनु भयो भन्दा बच्चाहरूलाई, सङ्गठनमा बल छ, त्यसैले तिमीहरू मिलेर बस्यो भने कसैले पनि तिमीहरूलाई टुटाउन सक्दैन। त्यसैले एक आपसमा मिलेर बस्ने गर,
र यसरी झगडा गरेर टुटेर फुटेर एकातिर रिसाएर बस्ने नगर, यस्तो भयो भने अरूले पनि तिमीहरूलाई टुटाउनेवाला छन् भनेर उहाँहरूले चाहिँ प्रेरणा दिनुभयो कि यसरी चाहिँ एकताको महत्त्व शक्ति कस्तो हुन्छ भन्ने प्रेरणा त्यसबाट प्राप्त भयो। यसलाई हामीले जीवनसँगै जोड्न सक्छौँ एकदम। त्यसैले एकताबाट पनि हाम्रो जीवनलाई मजबुत बनाउनमा, एउटा जीवन जिउनमा सरलता पैदा गर्नेछ। त्यसैले युनिटी हुनमा वृद्धि गर्नेछ भन्ने कुरा यसमा बताइयो। र साथै यीबाट इजिनेस, सरलताको गुण, र यसको साथै सरलता भन्ने बित्तिकै सजिलो स्वभाव, एकदमै मिल्न सक्ने सरल व्यवहार। जो सरल व्यवहार गर्ने व्यक्तिलाई सबैले मन पराउँछन् र त्यही व्यक्तिको खोजी गर्छन्। कुनै पनि काम गर्ने एउटा अफिस होस्, कारोबार गर्ने ठाउँ होस्, जहाँ पनि कुनै व्यक्ति छान्न पर्यो भने त्यो सरल स्वभाव हुने व्यक्तिलाई नै मलाई ऊ चाहियो भनेर माग गर्दछन्। र जो अप्ठ्यारा स्वभावका हुन्छन् उहाँहरूको त्यति माग हुँदैन। त्यसैले स्वभावलाई सरलचित बनायो भने एउटा हर कार्यमा अगाडि बढ्नमा सहज पनि हुने रहेछ। र सरल स्वभावी व्यक्ति कस्तो हुन्छ भन्दा आज्ञाकारी पनि हुन्छ एकदम, र नम्रचित पनि हुन्छ, र उसले हरेक कुरालाई एउटा गर्न सक्ने उसमा क्षमता पनि हुन्छ। त्यसैले यो सरलता भनेको पनि एउटा जीवनको मूल्य हो। त भनेपछि हामीमा यी गुणहरू, यी मूल्यहरू हैन, निर्विकारिता, कर्म, श्रेष्ठ कर्म गर्नुपर्ने कुराहरूदेखि लिएर र युनिटीका कुराहरूदेखि लिएर सरलताका कुराहरू भनेको हाम्रो जीवनका मूल्यहरू हुन्। भनेपछि यहाँले यसो बुझ्दाखेरि त यो जीवनको जति मूल्यको हामीले कुरा गरौँ नि, यहाँले भ्यालुसँग जोडेर चर्चा गर्नुभयो, यसो हेर्दा हाम्रो मानवीय गुण जस्तो बुझ्यो कि यो गुण र मूल्य भन्नु एउटै हो र जीवनको यो दुई शब्द मात्रै फरक हुनु र अथवा यिनीहरूको प्रकृति एउटै हो, कस्तो हो के हो? अवश्य पनि हजुरले मूल्य र गुण भनेको एउटै नै हो। त यो जीवनमा चाहिँ यो मूल्यको विकास गर्न जरुरी छ र यसको विकासको लागि चाहिँ हामीभित्र चाहिँ यो एउटा श्रृङ्गार पनि हो मूल्य भनेको चाहिँ। जसरी अब हामीले मूल्य भनेको हाम्रो एउटा गहना भनिन्छ नि, गहना भन्ने बित्तिकै हाम्रो मनमा के लाग्छ भन्दा बजारमा पाइने घर गहनाहरू भन्ने कुरा याद आउँछ हामीलाई, झट्ट हाम्रो मन त्यतै जान्छ। तर गहना भनेको त्यो त भयो हाम्रो बाहिरिक शरीरलाई सुन्दर बनाउनको लागि गहनाहरू, जीवनको आन्तरिक गहना हो। आन्तरिक गहनाहरू। यो मूल्य अर्थात् गुण भनेको चाहिँ हाम्रो जीवनको भित्री गहनाहरू रहेछन् यो चाहिँ। त्यसैले यो गहनाहरूले हाम्रो सुन्दरतालाई बढाउँछ। जसरी म हजुरलाई यो उदाहरण दिन चाहेँ, जस्तो कि हामीले गलामा हार लगाउँछौँ, बजारमा डिजाइनदार हारहरू पाइन्छ, हार लगाएर हाम्रो गलाको सुन्दरता त बढ्छ। तर वास्तवमा हाम्रो असली सुन्दरता भनेको यो हृदयमा दया, करुणा, प्रेम, भावना यदि छ भने अझ यसको सुन्दरता बढ्नेछ भनिएको छ। जस्तो अब कानको सुन्दरता बढाउनलाई हामीले एउटा कुण्डल लगाउँछौँ, रिङ लगाउँछौँ, झुम्का लगाउँछौँ भनौँ। अब यसले त बाहिरी कानको सुन्दरता बढायो, तर यो कानको सुन्दरता त्यहाँ छ जब हामी कानबाट सकारात्मक सुन्ने गर्छौँ, सकारात्मक कुराहरूको श्रवण गर्छौँ। र साथै अर्को रहेको छ, अब हामीले हातमा कङ्गन चुरा लगाउँछौँ, यसले हातको सुन्दरता बढाउँछ बाहिरिक रूपमा। तर हाम्रो भित्री हातको सुन्दरता भनेको सहयोगी हात बन्छ भने, सेवाधारी हात बन्छ भने। पाउमा हामी पाउजु पनि लगाउँछौँ पाउको सुन्दरता बढाउनको लागि, तर पाउको सुन्दरता त्यहाँ छ जब यो पाइलालाई हामीले राम्रो काममा चाल्छौँ। र साथै हामीले अर्को हैन, आँखामा हामी गाजल लगाएर आँखाको सुन्दरता नि बढाउँछौँ। त यो आँखाको सुन्दरता त्यहाँ समाइएको छ जब यो आँखाले सबैलाई पवित्र दृष्टिले हेर्छौँ, आत्मीय दृष्टिले हेर्छौँ, पोजिटिभ दृष्टिले हेर्छौँ। अब मुखमा पनि लिपस्टिक लाउने गरिन्छ मुखको ओठको सुन्दरताको लागि, तर मुखबाट मिठो बोली वचन जब हामी प्रयोग गर्छौँ तब हाम्रो मुखको सुन्दरता बढ्दछ। त यसरी हामीले यो शरीरको सुन्दरताको विकास गर्नुको साथसाथै एउटा आध्यात्मिक सुन्दरता, भित्र आन्तरिक सुन्दरता मूल्यहरूद्वारा हुनेछ। यसै बिचमा म एउटा प्रसङ्ग यहाँलाई राख्न चाहेँ। एउटा घर थियो, परिवार थियो, त्यहाँ छोराछोरी, सासू ससुरा हुनुहुन्थ्यो, बुहारी हुनुहुन्थ्यो। उहाँ पनि कमाउनुहुन्थ्यो, उहाँले पनि। उहाँ चाहिँ जहिले पनि आफ्नो एउटा कमाएको सम्पत्तिबाट उहाँले समय समयमा यही मेकअपका सामान मात्रै किनेर ल्याउनुहुन्थ्यो कि श्रृङ्गारकै सामानहरू ल्याउनुहुन्थ्यो। र उहाँले बढी समय भनेको अब दिनभरि जागिरमा जानु पर्यो, बिहान बेलुकाको भएको 1-2 घन्टा समय पनि 1 घन्टा त उहाँले श्रृङ्गारमै बिताउनुहुन्थ्यो। यस्तो गर्दा गर्दा ती बच्चाहरूको राम्रो पालना पनि उहाँले गर्न सक्नुभएको अवस्था थिएन। ती मातापिताको सेवा पनि गर्नु पर्यो नि, आफूभन्दा ठुलाको त त्यो सेवामा पनि उहाँले टाइम दिन सक्नुहुन्थेन। हुन त उहाँ बाहिरिक रूपमा खुब सुन्दरी राम्रो हुनुहुन्थ्यो, तर
घरका परिवारलाई उहाँ त्यति राम्रो लाग्थेन। ओहो। किन राम्रो लागेन त भन्दा उहाँको सेवा भाव, उहाँको प्रेम भाव, उहाँको नम्र भावको कमी थियो। त्यो गहना चाहिँ उहाँले लाउन बिर्सिनु भएको थियो। भित्री गहनाहरू, भित्री गहनाहरूलाई उहाँले छोड्नु भएको थियो। त्यो बालबच्चाप्रतिको एउटा लालन पालन रूपी जुन गहना हो, एउटा आमा भएर त्यो गर्नुपर्ने कर्तव्यलाई चाहिँ उहाँले गर्नुहुन्थेन। त्यसैले उहाँ त्यति सुन्दर देखिनुहुन्थेन र उहाँलाई त्यति राम्रो पनि अरूलाई लाग्दैन थियो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसैले हामीलाई सुन्दर बनाउने भनेका यी मूल्यहरू नै रहेछन्। हामीले मूल्यको कुरा गर्दाखेरि मूल्यको त अवमूल्यन पनि हुन्छ, मूल्य बढ्छ पनि, मूल्य घट्छ पनि। जीवनसँग हामीले मूल्य जोडेर चर्चा गरिरहेका छौँ। हाम्रो जीवनको मूल्य बढाउँदै गर्दाखेरि हाम्रो जीवनको मूल्य घटिरहेको हामीले महसुस गर्न सक्छौँ, हामीले थाहा पाउन सक्छौँ। कस्तो अवस्था रहन्छ? अब यसरी हामीले थाहा पाउनुपर्छ। यदि हामीलाई कसैले औँल्याउँछन् यस्तो उस्तो होइन, तिमी यहाँ त्यहाँ कमी कमजोरीहरू देखाउँछन् भने अवश्य बुझ्नुपर्छ मबाट केही मूल्यको कमी भएको छ भन्ने कुराबाट हामीले बुझ्नुपर्छ। किनकि कहिलेकाहीँ आफूले आफूलाई थाहा नभएको हुनसक्छ। सकेसम्म हामीले आफैले आफूलाई थाहा पाउने कोसिस गर्नुपर्छ। यदि हामीले थाहा पाइएन भने पनि हामीले चाहिँ यो बुझ्न पर्यो कि कसैले कमी कमजोरीहरू देखायो भने मेरो केही कमी छ कि, सायद मेरो मूल्यहरूमा केही घटी बढी भयो कि भन्ने कुरालाई हामीले बुझ्न सक्छौँ। त्यसबाट चाहिँ भनेपछि हाम्रो जीवनमा मूल्य घट्न पनि सक्छ, बढ्न पनि सक्छ। त्यसलाई पत्ता लगाउने काम चाहिँ आफ्नै हो। अरूले सङ्केत गरिरहेको हुन्छ, तिमीमा यो खराबी छ, तिमीमा यो कमजोरी छ, यसलाई यसरी सुधार भनेर कसैले सङ्केत गरेपछि त्यसलाई बुझ्नु पर्यो। हामीले हाम्रो मूल्य अथवा हाम्रो गुणहरू, अवगुणहरूको कमी कमजोरी भइरहेको छ, यसलाई कसरी सुधार गर्ने भन्ने प्रयास हामीले गर्नु पनि पर्यो। र सँगसँगै मूल्यनिष्ठ जीवन भनिन्छ नि, मूल्ययुक्त जीवन र मूल्यनिष्ठ जीवन, यो दुई शब्दमा केही फरक छ? कस्तो अवस्था हो कि एकै विषय? मूल्यनिष्ठ जीवन भनेपछि एउटा मूल्यहरूलाई इमान्दारितापूर्वक युज गर्नु। यी मूल्यहरूलाई पनि हामीले इमान्दारी भएर युज गर्न पर्यो। मूल्यहरूमा कुनै दाग लाग्न दिनु भएन। हामीले चाहिँ यसको महत्त्वलाई बढाउनु पर्यो। हामीले मूल्य भनेको त एउटा हाम्रो जीवनको आधार पनि हो, जिउनको लागि एउटा आधार पनि हो भने अब यसको लागि जसरी एउटा हामीले फोटो खिच्यौँ, सुन्दर राम्रो बेलाको फोटो, महत्त्वपूर्ण फोटो थियो, त्यसलाई फ्रेम गरेर जब घरमा लिएर आउँछौँ हामीले, घरमा ल्याएर जता पाए त्यतै राख्यौँ, त्यसको मूल्य बढेन। यसको लागि एउटा आधार चाहियो, वाल चाहियो या कुनै स्ट्यान्ड चाहियो जहाँ हामी राख्यौँ भने त्यो आधार बनाएर राख्छौँ त त्यसको मूल्य बढ्छ। कोही पनि व्यक्ति आएर हेर्नुहुन्छ, ओहो कति सुन्दर फोटो रहेछ भनेर हेर्नुहुन्छ, त त्यो फोटो त्यो आधारमा अडिएको छ भने त्यस्तै हाम्रो जीवनमा मूल्य भनेको जीवनलाई सुन्दर बनाउने एउटा आधारहरू हुन् भने यो मूल्यको विकास गर्नको लागि, मूल्यलाई सुन्दर बनाउनको लागि, मूल्यलाई वृद्धि गर्नको लागि अब मूल्य कस्तो छ त भनेर बुझ्न, जस्तै एउटा हिरा हेरौँ, हिराको मूल्य तोक्नको लागि त्यसको गुणवत्ताको आधारमा मूल्य तोकिन्छ। त्यसको क्वालिटी कस्तो छ त्यो आधारमा। हिरा चम्किलो हुनु पर्यो, हिरामा बेदाग हुनु पर्यो, दाग रहित हुनु पर्यो, एकदम सुन्दर हुन पर्यो, अनि तब मात्रै त्यो हिराको मूल्य बढ्छ। त्यस्तै प्रकारले यो मूल्यले पनि हाम्रो जीवनलाई दाग रहित, अब अलौकिकताले भरपुर, सुन्दर बन्नमा महत्त्व दिन्छ। तब हाम्रो जीवनको मूल्य बढ्न थाल्छ। त्यसमा हामीले यति धेरै मूल्यको कुराहरू गऱ्यौँ, जीवनको गुणका कुराहरू चर्चा गरिरहँदाखेरि कहिलेकाहीँ हामीलाई लाग्न सक्छ मेरो जीवन मैले जस्तो चाहन्छु त्यस्तो बनाउन सक्छु। कतिको सजिलो छ, कतिको गाह्रो छ, मैले चाहे जस्तो जीवन म आफूले बनाउने मैले प्रयास गरेँ भने सक्छु भन्ने पनि लाग्न सक्छ नि। अवश्य यसमा हजुरले भन्नुभएको कुरा, हामी कुनै पनि कामहरू गर्दा म यो काम गर्छु भनेर चाहेर गरेँ भने त सकिन्छ नि त। कुनै मिठो खाना पकाएर खान्छु भने त खाइहाल्छौँ त हामी। कुनै ड्रेस राम्रो लगाउँछु भने त्यो पनि बाँकी राख्दैनौँ, लगाइहाल्छौँ हामी। कुनै पनि चिज अब एउटा जीवनभर कमाएको धनले घरमा यस्तो बनाएरै छोड्छु भनेर बनाएरै छोड्छौँ हामीले। एउटा ठान्ने रहेछ कि जीवनले चाहिँ एउटा मनमा चाहिँ ठान्नु पर्ने रहेछ। हामीले ठान्यौँ भने चाहिँ म यस्तो बनाउन सक्छु भनेर सोच्यौँ भने चाहिँ बनाउन सक्ने रहेछौँ। यसको लागि श्रम गर्नु पर्यो, परिश्रम गर्नु पर्यो। कर्मलाई सानो ठुलो भन्न भएन, यो काम गर्छु यो काम गर्दिनँ भन्न पनि भएन। अवश्य पनि हामी सक्छौँ। यसको लागि चाहिँ हामीले अलिकति मेहनत र एउटा लागि पर्नुपर्छ, सकिन्छ नै। भनेपछि हामीले जीवन जस्तो चाहन्छौँ त्यस्तै बनाउन सक्ने रहेछौँ। राम्रो बनाउन चाहन्छौँ राम्रो बनाउन सक्ने रहेछौँ, यसलाई खराब बनाउन चाहन्छौँ खराब बनाउन सक्ने रहेछौँ। भनेपछि सम्पूर्ण जीवनको अधिकार आफ्नै हातमा रहेछ भन्ने निष्कर्ष आजको चर्चा मार्फत हामीले गऱ्यौँ। मूल्ययुक्त जीवनको चर्चा गरिरहँदाखेरि आउने प्रस्तुतिमा फेरि हामी आगामी चर्चा गर्नेछौँ। आजको लागि यो समय उपलब्ध गराउनुभयो दिदी, यहाँलाई धेरै धन्यवाद। ओम शान्ति। ओम शान्ति।
दर्शकवृन्द, यहाँहरूले पक्कै पनि आजको प्रस्तुतिबाट धेरै कुराहरूको मनन गर्नुभयो होला, चिन्तन पनि गर्नुभयो होला कि जीवनमा कति धेरै विषय र सन्दर्भहरू छन् जसलाई हामीले महत्त्वका साथ हामीले ग्रहण गर्न सक्छौँ। हामीले जस्तो चाह्यो त्यस्तै बनाउन सक्ने रहेछौँ हाम्रो जीवनमा, र यो जीवनलाई अझ राम्रो कसरी बनाउन सकिन्छ, त्यसका प्रयासहरू हाम्रो तर्फबाट कसरी हुन सक्छन् भन्ने विषयमा केन्द्रित रहेर आगामी प्रस्तुतिमा हामी चर्चा गर्नेछौँ। आगामी नयाँ दिग्दर्शन यहाँहरू सबैलाई हेर्नको लागि आग्रह गर्दै नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।